अहिले यति बेला सोसल मिडियामा नायिका स्वस्तिमा खड्का जस्तै देखिने एक अमेरिकी एक्टर तथा सिंगर माइकल क्यामिनोको निकै नै चर्चा भइरहेको छ। नायिका स्वस्तिमा खड्कासँग एकदमै अनुहार मिल्ने भनेर नेपाली टिकटकरहरूले उनको फोटो जोडेर भिडियोहरू बनाएका छन्, साथै सामाजिक सञ्जालमा पोस्ट पनि गरेका छन्। आज हामीले यस भिडियोमा को हुन् त यी नायिका स्वस्तिमा खड्का जस्तै देखिने विदेशी कलाकार, हामी आज यिनको बारेमा अलिकति चर्चा गर्नेछौँ आजको यस भिडियोमा। माइकल क्यामिनो अमेरिकाको लस भेगसमा जन्मे हुर्केका हुन् भने उनको बुवा हुन् इटालियन जर्मन जिनका। उनलाई सानैदेखि नै एक्टिङ गर्न एकदम नै मन पर्थ्यो। उनी आठ वर्षको हुँदाबाट नै घर नजिकैको चर्च ग्रुपमा एक्टिङ सिक्ने गर्दथे। उनले आफ्नो स्कुल सकेपछि कलेजमा पनि एक्टिङ कोर्स गरेका थिए। सानैदेखि एक्टिङ गरे तापनि 2019 माइकल क्यामिनोले एउटा एपिरियन्स गरेका थिए मुभी आनाभेला कम्समा। माइकल क्यामिनोले लभ भिक्टर नामक फिल्ममा उनले गरेको एक्टिङलाई निकै नै मन पराइएको थियो भने त्यसै हालसालै रिलिज भएको नेभर ह्याभ आई एभरको लास्ट पार्टमा उनले इथानको भूमिका निर्वाह गरेका छन्, जो अति नै मन पराइएको पनि छ। माइकल क्यामिनो 1999 जन्मेका हुन् भने उनी अहिले 24 वर्षका भए। नेभर ह्याभ आई एभरको लास्ट सिजन रिलिज भएसँग लगत्तै मान्छेहरूले नायिका स्वस्तिमा खड्कासँग उनको एकदम नै फेस भाव भाव र हाँसोहरू मिल्ने भनेर स्वस्तिमा खड्कालाई ट्याग गर्नुका साथसाथै उनीहरूको सँगै फोटो जोडेर क्लिपहरू पनि बनाएका छन्, जुन अहिले सोसल मिडियामा भाइरल पनि भइरहेको छ। नेभर ह्याभ आई एभर सिरिजको मेन क्यारेक्टर देवीको ब्याड बोय लभ इन्ट्रेस्टको रूपमा रहेका माइकल क्यामिनो यसमा उनले इथानको क्यारेक्टर निर्वाह गरेका छन् भने उनको क्यारेक्टरलाई निकै नै मन पनि पराइएको छ। यता नायिका स्वस्तिमा खड्का भने आफ्नो श्रीमानले डिरेक्ट गर्न लागेको मुभी दिमाग खराबको सुटिङमा व्यस्त रहेकी छिन्। हुन पनि माइकल क्यामिनो झट्ट हेर्दा स्वस्तिमा खड्का जस्तै देखिने र उनको हाउभाउ र हाँसो पनि स्वस्तिमा खड्कासँगै मिल्ने देखिन्छ। तपाईँहरूलाई उनीहरू दुईजनाको अनुहार मिले जस्तो लाग्छ कि लाग्दैन, प्लिज कमेन्ट गर्नु है त।